बजाउने केटी ढिमी बजाउने केटी भन्छ, नाम लिँदैन, नाम होइन, म ढिमी बजाउने केटीले नै चिने। मलाई त एकदमै खुसी लाग्छ, एकदमै मलाई रिस उठ्दैन त्यो कुरामा, होइन। आफू जहाँ जान्छु ओ धिमी भनेर बोलाउँछ, ओ हाई अँ हाल म बोद्रै जान्छु है, मलाई अलिकति पनि त्यसमा ऊ लाग्दैन, खुसी लाग्छ, मलाई गर्व लाग्छ त्यो कुरामा। बच्चाहरूलाई सिकाउनु पाउँदा त धेरै खुसी लाग्छ। अब किनभने यस्तो हाम्रो जुन नेवारी बाजाहरूलाई छ नि, अब यस्तो बाजालाई चाहिँ अहिलेको बच्चाहरूलाई सिकाउनु पाउँदा चाहिँ अब हाम्रो बाजालाई संरक्षण गर्न सकोस् होइन, संरक्षण गर्नको लागि सजिलो हुन्छ, त्यो कारणले चाहिँ खुसी लाग्छ मलाई। मैले सिकेको टाइम र अहिले त धेरै नै डिफ्रेन्स छ। अब किनभने जुन मैले सिकेको बेलामा, मैले सिकेको टाइममा केटीहरूले सिक्नु हुँदैन भन्ने त्यो बेलाको समाज त्यस्तो थियो कि। पहिला त यो बाजा त केटाहरूले मात्र बजाउने हो नि, केटीहरूले बजाउनु हुँदैन, केटीहरूले यस्तो हाम्रो बाजालाई छुनु हुँदैन, बजाउनु हुँदैन भनेर भन्थ्यो। अब घरमा बुवा हजुरबुवा भनौँ न, समाजै त्यस्तो थियो त्यो बेला। अब त्यो बेला सिकेको र अब अहिले त नर्मली सबैजना इन्ट्रेस्ट गर्छ, केटा र केटीमा केही फरकै छैन अहिले त। म पनि अब त्यो जुन त्यो क्लास छ नि, त्यो क्लाससँगै मेरो रुम थियो होइन, अनि त्यो रुममा बसेर त्यो जुन त्यो केटाहरूलाई दिएको बोलहरूलाई, बोलहरू दिनुहुन्छ गुरुले होइन, त्यो दिएको बोललाई म पनि एकदम सुनेर बस्छु होइन, उहाँलाई कसरी सिकाउनुहुन्छ म पनि त्यही तरिकाले प्र्याक्टिस गरेर बस्छु। अनि अब एक महिना दुई महिना बित्दै गयो होइन, अनि बित्दै गएपछि अब मलाई पनि अब आफूलाई सिकेको कुरालाई त धिमीमा बजाउनु मन पऱ्यो होइन, अनि मैले बालाई भने, बा मैले त मलाई त कस्तो धिमी अब सिक्न के अरे बजाउनु मन लाग्यो, अब उनीहरूले सिकेको कुरा पनि मैले यसरी सिकिरहेँ के गरौँ भनेर त भनेर भने बालाई, अनि बाले पनि ठिकै छ नि त ल, अब के अब केटीहरूले बजाउनु हुँदैन भनेर के बजाए भइहाल्छ नि, सिके भइहाल्छ नि भनेर बाले भन्नुभयो। अनि मैले बाले भन्नु पछि त्यो रुममा गएर मैले सिकेको बोलहरू बजाइराखेँ होइन, अब जे होस् क्लास बेलुका हुन्थ्यो, कोही नआएको बेला मैले बजाइराखेँ, अनि तलबाट गुरु आउनु भएको रहेछ, अनि गुरुले पनि सुनिराख्नु भएको रहेछ, जे होस् मैले बोलाएको बोलहरूलाई सुनिराख्नु भयो, अनि गुरुलाई पनि राम्रो लाग्यो, ओहो ल कस्तो राम्रो बजायो भने जस्तो हुन्छ नि। अनि माथि आउनुभयो गुरु, माथि आउनुभएको जस्तो मलाई देख्नुभयो गुरुले, अनि खोइ त यहाँ कसले बजाएको बाजा कसले बजाएको भनेर भन्नुभयो। अनि गुरुलाई मैले चाहिँ मैले बजाएर हेरेको थिएँ, अब तपाईँले क्लासमा दिनुभएको बोलहरू मैले पनि यता रुममा बसेर कण्ठ गरेँ, अनि मैले बजाएर हेरेँ भनेर भने, ए गुरुले पनि एकदम राम्रो, अब तिमीले पनि यसमा कन्टिन्यू नै बसेर क्लास लिँदा केही फरक पर्दैन भनेर गुरुले पनि भन्नुभयो। बाजामा त म त एकदमै इन्जोय गर्छु, एक त अब बाजा इन्जोय बिना अरूलाई इन्जोय पनि गराउन सकिँदैन, आफू इन्जोय नलिकन अरूलाई कसरी इन्जोय गर्दै होइन, म एकदमै इन्जोय गर्छु बाजा बजाउने बेला। धिमी बाजा बाहेक मैले भक्तपुरमा नौ बाजा छ, हाम्रो नेपाली समुदायमा नौ बाजा छ, नौ बाजापछि ताखा भजन छ, ताखा भजनमा चाहिँ लालाखिङ युज गर्छ होइन, अनि धिमी छुट्टै भइहाल्यो, अनि नौ बाजामा नौ थरीको बाजा हुन्छ। सुरुवात मैले धिमीबाट गरेँ, अनि 51 सालतिर मैले सिकिसकेँ होइन, अनि जब सिकेपछि अब बाहिर बजाउनु पऱ्यो, बाहिर बजाउने बेला त सबजना मान्छेहरू हेरेको हेरे, केटीहरूले केटीले बजायो, केटीले गर्न नहुने गर्न बजाउन नहुने बजायो भनेर समाजमा चाहिँ अब धेरै कुराहरू भयो कि, भन्ना भयो, अब परिवारलाई कुरा काट्ने होइन, मलाई भन्ने त्यस्तो कुराहरूलाई गरे नगरिकन आफू अगाडि बढेँ। एउटा सुरुमा एउटा प्रोग्राम गराएको थिएँ होइन, त्यो जुन त्यो नेवा यहाँ चाहिँ भक्तपुरमा चाहिँ हरेक वर्ष तमुन्ज्या कार्यक्रम गर्छ, त्यो तमुन्ज्या भनेको चाहिँ हाम्रो कला साहित्य, नेवारको कला साहित्य होइन, अनि बाजाहरूलाई जोगाइराख्नुको लागि, भाषाहरू जोगाइराख्नुको लागि हरेक वर्ष कार्यक्रम गर्थ्यो। त्यो कार्यक्रममा मैले स्टेजमा पहिलो फर्स्ट स्टेजमा चाहिँ पहिला त्यहाँ बजाएको थिएँ, अनि त्यहाँ बजाएको बेला मेरो कपाल पनि अलि बोइजकटै थियो त्यो बेला होइन, अनि साडी लगाएर स्टेजमा गएँ, अनि मलाई सबैजनाले नाम चाहिँ इन्दिरा भनेर त्यहाँ उद्घोषक भयो होइन, तर सबैले के भन्यो त
यो केटा मान्छेलाई केटी बनाएर ल्यायो होला भनेर त्यस्तो भनियो के. अब बजाएकै थिएन केटी मान्छेहरू होइन, केटा मान्छे केटी बनेर आएको होला भनेर कतिले यस्तो भनियो. कतिजना भेट्न पनि आयो मलाई, ए केटी नै रहेछ केटी नै रहेछ भनेर. त्यो चाहिँ अलिकति रमाइलो भएको थियो. नराम्रो कुरालाई लिएर त भएन होइन, राम्रो नयाँ अर्को सकारात्मक सोच लिएर जानु पऱ्यो. अब त्यस्तो कुरालाई छोडेर एउटा राम्रो सोचलाई लिएर अगाडि बढेँ अनि त्यही ग्रुपलाई सिकाएँ. अनि त्यसपछि कन्टिन्यू धेरै क्लासहरू स्कुलहरू इन्स्टिच्युटहरूमा बोलाउनुहुन्छ अनि सिकाएँ, प्रोग्रामहरू गर्ने, कम्पिटिसनहरूमा जाने, त्यस्तै अनि कन्टिन्यू भयो. विदेशमा चाहिँ इटलीमा गएँ, इटलीमा 2 times भयो होइन, इटली अनि त्यसपछि जर्मन, अस्ट्रिया, थाइल्यान्ड, इन्डिया. जब म बाहिर गएँ इटलीमा होइन, त्यो बेला पनि 10 ग्रुप गएको थियौँ हामी. अनि त्यो 10 ग्रुपमा म मात्रै एकजना केटी थियो, सबजना केटाहरू मात्रै थियो. अब त्यो बेलाको कुराहरू त धेरै छ. अब कम्पिटिसन यताउति जाने बेला पनि सबैजना केटाहरू हुन्थ्यो, बिचमा आफू एक्लै केटी हुन्थ्यो होइन. अब पुरा कम्पिटिसनहरूमा जाने बेला जति बेला पनि आफूले फर्स्ट प्राइजै जित्छु होइन, एकदम अविस्मरणीय के त्यो क्षणहरू. अनि हेर्न आउनेहरू पनि अब के अरे केटीले ढिमे बजाउने भनेपछि हेर्न आउनेको घुइँचो पनि लगाइहाल्ने के, ए इन्दिराले ढिमे बजाउने रे कहाँ ऊ त्यहाँ रे त्यहाँहरू आइहाल्ने है. मलाई खुसी लाग्छ त्यो कुरामा, एकदम खुसी लाग्छ. अनि विदेशमा पनि त्यही हो, 10 केटाहरूको ग्रुपमा म एकजना केटी. अनि अब त्यहाँ पनि भन्नुभएको थियो अब खोइ त अरू केटीहरू त छैन कि एक्लै भयो उहाँ भनेर कुरा हुन्थ्यो. अनि हाम्रो गुरुले लानुभएको थियो होइन, अनि अब उहाँ चाहिँ नेपालमा अहिले केटीहरूले सिकेकै छैन, कसैले पनि सिकेको छैन, अहिले फर्स्ट नै उहाँले सिक्नुभएको हो. अब त्यो कारणले चाहिँ यो भयो, अब बिस्तारै उहाँले सिकाउँदै लानुहुन्छ भनेर भन्नुभयो. खुसी लाग्छ त्यो कुराहरू सुन्दा पनि. अहिले त धेरै चेन्ज भयो, अहिले त छुट्याउँदै छुट्याउँदैन भने नि होइन, छुट्याउँदैन ए तिमी केटी मान्छे भनेरै छुट्याउँदैन के. अब जुन क्लास जुन टोलमा बजाउनु सिकाए पनि होइन, अब ल ल यस्तो क्लासहरू हुँदैछ भन्दा इन्ट्रेस्टहरू आइहाल्छ होइन, तिमी केटी मान्छे हुँदैन यस्तो कुरै हुँदैन. अब चेन्ज भयो नि 20 अब यतिमा त चेन्ज पनि हुन्छ नै होइन. भन्छ नि अब के गर्न सक्ला र केटी मान्छे, गर्न नहुने काम गर्यो भनेर यस्तो कुराहरू हुन्छ. आखिरमा गर्न नहुने त कहाँ लेखेको छ अरू गर्न नहुने भनेर होइन, सकिन्छ नि. त्यो जात्राहरूमा मैले 9 बजाउँछु अनि नर्मली यताउति जात्राहरूमा त अब आजकल त धेरै छ, अहिलेको नयाँ पुस्ताहरू धेरै छ, उहाँहरूलाई पनि अवसरै भनौँ न रमाइलो हुन्छ. अब आफू पनि सधैँभरि जात्रै जात्रामा पनि नगरिकन कहिले बजाउँछु होइन. अब अहिलेको नयाँ पुस्ताहरू पनि त्यसमा इन्ट्रेस्ट लिएर बजाएकै छन्. मैले आफ्टर म्यारिड होइन, मैले सिकाइसकेको ग्रुपलाई छ नि आफ्टर म्यारिड बोलाउँछु. अब हरेक समस्याहरू आउने के, सुरुमा प्रोग्रामहरू जाने बेला म केटाहरूको बिचमा एक्लै हुन्छु, धेरै पटक त्यो हुन्छ. अनि मलाई चाहिँ अब म केटीहरूको ग्रुपमा चाहिँ अब पुरा केटीहरूको नै एउटा ग्रुप बनाउँछु भनेर पनि सिकाएको हो होइन. अनि अब प्रोग्रामहरू हुने बेला बोलाउँछु अनि अब हरेक प्रब्लमहरू हुने के अरे घरमा नजाऊ भन्यो होइन, यस्तो अब बच्चा छ भ्याउँदिन भन्ने कुराहरू पनि हुन्छ. तर जे होस् सकेसम्म चाहिँ टाइम मिलाएर आउनुहुन्छ. मलाई त त्यस्तो अनकम्फोर्टेबल पनि हुँदैन, मलाई त झनै खुसी लाग्छ भने झन् रमाइलो लाग्ने के. वा आफू एक्लै के अरे मैले अब के अरे मलाई बढी फोकस हुने के, केटाहरू जतिसुकै बजाउनु जाने पनि मलाई फोकस हुने होइन. मलाई त्यस्तो अनकम्फोर्टेबल फिलहरू त्यस्तो केही पनि हुँदैन त्यस्तो. सही एकचोटि है,